दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ। यातायात व्यवसाय लकडाउन र निषेधाज्ञाको अर्को सबैभन्दा बढी प्रभावित परेको क्षेत्र हो। लकडाउन र निषेधाज्ञा भएपछि यातायात ठप्प भएसँगै यातायातका साधनहरू सञ्चालन हुन नसक्दा यो व्यवसायमा आबद्ध लाखौं श्रमिक प्रभावित भएका छन् र यातायात व्यवसायमा पनि यसको प्रत्यक्ष असर परेको देखिन्छ। बैंकको ब्याजको कुरा छ, किस्ताको कुरा छ, श्रमिकको ज्यालाको कुरा छ। त्यसो त हरेक क्षेत्रले राज्यसँग आश गरेको हुन्छ, किनकि राज्यको दायित्व हो आफ्ना नागरिकहरूलाई बचाउने र व्यवस्थित गराउने। राज्यले यातायात व्यवसायमा के कस्तो भूमिका खेलेको छ र के छ त यातायात क्षेत्रको अवस्था। हामी आज यही विषयमा छलफल गर्न गइरहेका छौँ र हामीसँग छलफल गर्नका लागि यति बेला जुममा जोडिनु भएको छ यातायात व्यवसाय राष्ट्रिय महासंघका उपमहासचिव बसन्त भण्डारीज्यू। भण्डारीज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्ते सर। अब यातायात व्यवसायहरूको अवस्थाको बारेमा थोरै चर्चा गरौँ न। कस्तो छ अवस्था, कसरी व्यवस्थापन गरिरहनु भएको छ, के छ अवस्था अहिले? अब यो हामी 2077 साल चैत्र 10 गतेको लकडाउन खुले पश्चात बल्ल अलिअलि तङ्ग्रिने अवस्थामा थियौँ। सुरुवात हुँदै थियो, तङ्ग्रिने अवस्थाको सुरुवात हुँदै थियो। पुनः चाहिँ यो कोभिडको दोस्रो चरणको दोस्रो भेरिएन्टको महामारीले पुनः चाहिँ फेरि हामीलाई अब उठ्न नसक्ने गरी चाहिँ अब थङ्थिलो बनायो यो महामारीले। अब हुन त विश्वलाई नै तहस नहस बनाइरहेको अवस्थामा नेपालको परिप्रेक्ष्यमा चाहिँ यो यातायात क्षेत्र चाहिँ सबैभन्दा ठुलो क्षेत्र र यसले चाहिँ प्रत्यक्ष चाहिँ रूपमा करिब 10 लाख चाहिँ श्रमिकहरूलाई रोजगारी दिएको र प्रत्यक्ष र यसमा स्वरोजगारहरू सहित गरेर झन्डै यसमा 40 देखि 50 लाख चाहिँ यही पेसामा चाहिँ डिपेन्डेन्ट भएको क्षेत्र र अब यो चाहिँ नितान्त नेपाली पुँजी मात्रै यसमा चाहिँ नेपालीहरूको चाहिँ पुँजी लगानी भएको, त्यसमा पनि अब मध्यमवर्गीय निम्न मध्यमवर्गीय मान्छेहरूको चाहिँ बाहुल्यता रहेको यो क्षेत्र चाहिँ अब यो उठ्नै नसक्ने गरी धसिएको अवस्थामा पुगिसक्यो। सर, अब यातायात सुरु नहुँदा बैंकको कर्जा, बिमा भुक्तानी, कर्मचारीको तलब यो नियमित हुन सकेको छ वा छैन? के छ अवस्था? यो त हामी गत वर्षकै ऋणहरू तिर्ने अवस्थामै भइसकेका थिएनौँ। गत वर्षको ऋण नै यथावतै थियो। हामीले ब्याज कसरी तिर्ने, अनि त्यो बाँकी अवधिको किस्तालाई कसरी लैजाने र त्यो नै पुरै त्यसलाई नै सेटल भइसकेको अवस्था थिएन। ब्याजहरू पुरानै ब्याजहरू तिर्न सकिरहेको अवस्था थिएन। गाडी नै चाहिँ चलायमान चाहिँ सवारी साधनहरू नै चलायमान भइसकेका थिएनन्। यस्तो अवस्था हुँदाहुँदै पुनः अर्को चाहिँ अब यो अर्को कोभिडको भेरिएन्ट आएर झन् अब यसले तहस नहस बनायो। अब पहिले त केही दाताहरू थिए जसले हाम्रा श्रमिकहरूलाई चाहिँ खानाका लागि केही राहतको व्यवस्था गरेका थिए। अहिले त ती अब दाताहरू पनि सकिए जस्तो छ, उनीहरूको पनि अवस्था नाजुक भए जस्तो छ। अब त उनीहरूले पनि चाहिँ अहिले चाहिँ हाम्रो श्रमिकहरूलाई खुवाउन सक्ने अवस्था छैन। अब हामी पनि आफै बैंक किस्ता तिर्न नसकेर, ब्याज तिर्न नसकेर हामी आफै पनि धराशायी भइरहेको अवस्थामा अब यसैमा आश्रित मजदुरहरूलाई चाहिँ रोजीरोटी दिनलाई पनि असमर्थ भयौँ। यस्तो भयावह स्थिति यो यातायात क्षेत्रमा त झन् भयावह स्थिति सिर्जना भयो। अब त यातायात व्यवसायहरू चाहिँ यो अब कुनै हालत गाडी चलाउनै नसक्ने अवस्थामा पुगिसक्यो। अब सरकारले गर्नुपर्ने भूमिकाहरू के छन् र अहिले के गरिरहेको छ, के गरिरहेको छैन, थोरै यसमा पनि विश्लेषण गरिदिनुहोस् न। अब अहिलेको यो बजेट अहिले भर्खर अब यो सालको बजेट भर्खर आएको छ। अब केही कुराहरू बजेटमा उल्लेख भएका छन्। गत सालको पनि बजेटमा धेरै कुराहरू उल्लेख भएका हुन्। सङ्घीय सरकारले सङ्घीय बजेट मार्फत धेरै कुराहरूको आउँछन्, तर अहिले यो प्रदेश सरकारले ती सङ्घीय सरकारले गरेका कुराहरूलाई पनि प्रदेश सरकारले
चाहिँ नसुनिरहेको अवस्था छ, नटेरिरहेको अवस्था छ। र यो करहरूको कुराहरू भयो, वार्षिक कर सवारी करहरूको कुरामा के सङ्घीय सरकारले छुट दिने खालको कुरा गर्छ, तर प्रदेश सरकारहरूले आफ्नै नियम बनाउँछन्। उनीहरू हामी चाहिँ अब यो छुट तपाईँहरूलाई दिने हो भने हामी यो प्रदेश कसरी चलाउने, यो त हामीले उठाउने कर हो, सङ्घीय सरकारले भनेर कहाँ हुन्छ भन्ने खालको कुराहरू गर्ने। यी यस्ता कुराहरूले गर्दाखेरि यो पहिलेका कुराहरू पनि हाम्रो त्यत्तिकै लिङ्गरिङ भएर रहिरहेका थिए। कुनै सङ्घीय सरकारले बजेट मार्फत केही कुरालाई सम्बन्धमा प्रदेश सरकारहरूले यी हाम्रा कुराहरू कुनै सुनवाई गरेको थिएन। अब अर्को बजेट आइरहेछ, अर्को भेरिएन्ट आइसक्यो, अब यस पछाडि के हुने हो, पहिलेका कुराहरू नै नमिलिकन अब अर्को स्टेप सुरु भएपछि अब के हुने हो भन्ने कुरो अब हामी चाहिँ एकदम अन्यलमा छौँ। अब बजेटकै कुरा गर्ने हो भने सर, सरकारले 16 खर्बको लगभग 16 खर्बको बजेट निष्कासन गरेको छ यस वर्ष, आगामी आर्थिक वर्ष 2078-79 को लागि भनेर होइन। अब तपाईँले जुन कुरा गर्नुभयो कर छुटको, अब राजस्व सङ्कलनबाटै त त्यो कुरा हुने हो नि, पुरा हुने हो नि। सरकारले ल्याएको त्यो बजेट जुन छ त्यो त सबै राजस्वबाटै पुरा हुने हो। अब यो चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले, यो पुरा हुन्छ हुँदैन, सरकारको यो वर्षको बजेटलाई कसरी हेर्नु भएको छ र तपाईँहरूलाई चाहिँ समेटेकोमा चाहिँ तपाईँहरूलाई चित्त बुझेको छ कि छैन? चाहिँ एउटा नागरिकको हिसाबले हेर्दा र यो मेरो व्यक्तिगत कुरा गर्दाखेरि बजेट समष्टिगत रूपमा देशको लागि राम्रै बजेट आएको मलाई महसुस भएको छ। र अब यसले यातायात क्षेत्रलाई कसरी समेटेको कुरालाई अब कसरी सम्बोधन कसरी हुन्छ, यो यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ। अघिल्लो बजेटमा पनि यातायात क्षेत्रलाई नसमेटेको होइन, प्रभावित क्षेत्रमा पारेर चाहिँ हजुरको प्रभावित क्षेत्रमा पारेर नै यातायात क्षेत्रलाई बजेट गरेकै थियो, तर कार्यान्वयन पक्ष फितलो भयो कि अघिल्लो वर्ष पनि। जस्तो यो प्रदेशको कारण, यो सबैभन्दा बढी प्रदेशको कारणले गर्दाखेरि सबै यो भइरहेछ, सम्बोधन भएका छैनन् के। सङ्घीय सरकारले बनाएको नीतिलाई प्रदेश सरकारले आफै बजेट भाषण गर्छ, अनि त्यो करहरू लिने कुरा प्रदेशले गर्छ। यो सङ्घीय सरकारले भने हामीले पटक पटक प्रधानमन्त्री कार्यालय मार्फत, अर्थ मन्त्रालय मार्फत चिठी लेख्यौँ, तर त्यो कुनै प्रदेशले पनि त्यो कुराको सुनवाई गरेन छुटहरूको विषयमा। र यो बजेट अब सङ्घीय बजेट समष्टिगत रूपमा राम्रै छ, यसले सम्बोधन गर्ला कि भन्ने लागेको छ। अब कार्यान्वयनको पक्ष कतिको हुन्छ, कोरकै जस्तो फितलो हुने हो कि अलिकति अब राज्यले अलिकति स्ट्रिक्टली लागेर व्यवसायहरूलाई राहतको रूपमा, राहत दिएको रूपमा अगाडि जान्छ, गयो भने ठिकै छ। नभए अब हामी त अब थन्केका सवारी साधनहरू चाहिँ बाहिर निकालेर चलाउन सक्ने अवस्थामै नआउने। अब तपाईँको बिमाको कुरा, अब बिमा गाडी सवारी साधनहरू ग्यारेजमा थन्केका छन्। अब त्यो ब्याङ्कले चाहिँ थन्केका गाडीहरूको कम्तीमा राष्ट्र ब्याङ्कले उनीहरूलाई न्यूनतम लिने ब्याज, न्यूनतम उसमा ब्याज दिन्छ पैसा। त्यो पैसा भन्दा बाहेक उनीहरूलाई अहिले ब्याङ्कले बोनस खानै पर्ने होइन। त्यो नगर्दा हुन्छ नि। अहिले यो पिरियडको लागि ब्याजमा छुट दिने, जुन एउटा बेस रेटमा ब्याज लगाइदिने, यो अवधिभरिको लागि बेस रेट मात्रै ब्याज चाहिँ लिइदिने, किस्तालाई पोस्टपोन गरिदिने, र करहरूमा पनि त हाम्रो सवारी साधन नचलेको अवधिको कर राज्यले पनि छुट दिँदा हुन्छ नि। हामीले कर कसरी, हामीले गाडी चलाएर आमदामी गरे बुझाउने नै हो। यो अहिलेको व्यवसायीहरू भनेको 70% व्यवसायीहरू भनेको तपाईँको स्वरोजगार छन् क्या। दैनिक चाहिँ सवारी साधन चलाएर दैनिक पैसा ल्याएर त्यसैले आफ्नो रोजीरोटी परिवार पाल्ने, छोराछोरी पढाउनेदेखि लिएर सारा कुराहरू त्यसैबाट गर्छन्। यसरी महिनौँ महिना चाहिँ यसरी ग्यारेजमा गाडीहरू थन्किने, अनि करहरूमा पनि छुट नहुने, बिमामा पनि ब्याज पनि छुट नहुने, परिवार धान्न गाह्रो भएको अवस्थामा यस्ता कुराहरू चाहिँ यो राज्यले पनि बुझ्नुपर्छ क्या। अब यी कुराहरू, यी मान्छे पनि तेस्रो दर्जाका तेस्रो उसबाट आएका नागरिक होइन, यातायात व्यवसाय यही देशका नागरिक हुन् होइन। यो पनि यो यातायात व्यवसायहरू भनेको अरू ठुला पुँजीपति वर्ग जस्तो चाहिँ हुने खाने वर्ग जस्तो होइन, यो हुँदा खाने वर्ग हो यो यातायात व्यवसायी भनेको। यिनीहरूले 70% ब्याङ्कबाट लोन लिएको हुन्छ, 30% आफूले स्वास्नी छोराछोरीका गहना घरबारी धितो राखेर चाहिँ केही पैसा जम्मा गरेर 30% डाउन पेमेन्ट गरेर लोन लिएर सवारी साधन चलाएका छन्। सर, जस्तै कि अब हरेक वर्ष बजेट निष्कासन हुन्छ, जहिले पनि अब छुट्याइएको बजेट पनि खर्च हुन पाउँदैन, कार्यान्वयन एकदमै फितलो छ भनेर तपाईँले भनिराख्नु भएको छ। यो खासमा सरकारले कार्यान्वयन गर्न नसक्नु, कार्यान्वयन पक्ष चाहिँ फितलो हुनेमा तपाईँले के कमजोरी देख्नुहुन्छ? विशेष कमजोरी के? अहिले
यो अहिले आएर कमजोरी भनेको यो सबै कुराहरू भनेको प्रदेश मार्फत जाने भए चाहिँ यो प्रदेश नै अहिले चाहिँ मलाई चाहिँ यो प्रदेशै घाँडो भयो जस्तो लाग्यो कि अहिले। सर जस्तै कि अब हामी सधैँ सरकारको अब यसले सरकारले चाहिँ यस्तो गरिदियोस्, सरकारले उस्तो गरिदियोस् भनेर आश मात्रै गर्ने, अब आफू चाहिँ केही पनि नगर्ने, आफू पनि अलिकति जिम्मेवार हुन चाहिँ नसकेको हो कि? होइन, हामीले गर्नुपर्ने चाहिँ के हो, यातायात व्यवसायीले गर्नुपर्ने चाहिँ के त, हामीले त अहिलेसम्म होइन जुनसुकै राजनीतिक पार्टीको सरकार आए पनि 2046 सालको चाहिँ परिवर्तनका लागि देखि लिएर 2062-63 को 19 दिने जनआन्दोलनदेखि लिएर हरेक उसमा चाहिँ यातायात व्यवसायहरूले चाहिँ साथ दिएका छन्, सबै राजनीतिक पार्टीहरूलाई साथ दिएका हुन्। तर त्यो अहिलेसम्म यातायात व्यवसायीलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोणै फरक छ कि यी यातायात व्यवसायहरू भनेर चाहिँ अर्कै त्यो चन्द्रमा मङ्गल ग्रहतिरबाट आएका चाहिँ मान्छे हुन् कि जस्तो गरे त्यो हेराइ नै फरक छ कि। अब एउटा नयाँ विकल्पहरू सोचेर अगाडि बढ्न तपाईँहरूले चाहिँ के सोचिराख्नु भएको छ त? अब सरकार त सधैँ कमजोर नै छ, सरकार अलिक जिम्मेवार छैन भनेर तपाईँले भनिराख्दाखेरि चाहिँ तपाईँहरूले अब केही एउटा नयाँ विकल्पहरू सोचेर अगाडि बढ्नको लागि चाहिँ के सोचिराख्नु भएको छ? कस्तो योजनाहरू छ तपाईँहरूको? होइन, अहिले यो विषयमा अब हामी अहिले केही हाम्रो सोचाइ केही छैन। अहिले हामी घरभित्रै थुनिएर बसेका छौँ। वैशाख 16 गतेबाट हामीले अहिले अब छलफल मिटिङहरू केही गर्न भेला हुन केही पाएका छैनौँ। अब यी सबै कुराहरू, बजेट पनि भर्खरै आएको छ, 15 गते बजेट आएको छ। यो बजेटको बारेमा पनि हामीले विस्तृत रूपमा महासङ्घको आधिकारिक धारणा सार्वजनिक गर्ने चाहिँ छलफल गरेर सार्वजनिक गर्ने अवसर पाएका छैनौँ। अब यो अलिकति केही सहज हुने बित्तिकै हामी महासङ्घको बैठक बोलाउँछौँ र बैठक बोलाएर चाहिँ अनि अब यो बजेटको बारेमा, यसको कार्यान्वयन पक्षको बारेमा र आगामी कार्यदिशाको बारेमा छलफल गरेर ठोस निर्णय गरेर अगाडि बढ्छ। अब तपाईँहरूले चाहिँ अहिलेसम्म केही छलफल गर्नु भएको छैन। तपाईँ त अब झन् नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको उपमहासचिव पनि हुनुहुन्छ होइन? तपाईँहरूले अहिलेसम्म केही छलफल गर्नु भएको छैन यस विषयमा? अब वैशाख 16 गतेबाट निषेधाज्ञा जारी भयो। निषेधाज्ञा जारी भएपछि अब यो मिटिङहरू यसरी गर्न केही पाएको छैन। अब बजेट त्यस पछाडि त्यसको एक महिना पछाडि बजेट आयो। बजेट आएको आज 10 दिन हुँदैछ। अब यो केही दिनमै सहज होला, अलिकति चाहिँ मान्छेहरूको मोबिलाइज होला र अनि भेला भएर छलफल गरौँला भनेर बसिरहेका छौँ। अब भएन भने अब यस्तै जुम मार्फत पनि मिटिङहरू गरेर केही धारणाहरू सार्वजनिक गर्छौँ। अब यातायात व्यवसाय हुनुहुन्छ तपाईँहरू, पेट्रोलियम पदार्थको मूल्य पनि दिन प्रतिदिन बढ्दैछ, नेपाल आयल निगमले बढाउँदैछ, यसमा के भन्नुहुन्छ? कतिको गाह्रो छ? मैले अलिकति छुटाएँ। यो के हो भने, जस्तो हवाई इन्धनको मूल्यमा पुनर्विचार गर्न सक्ने राज्यले, सरकारले होइन, त्यो चाहिँ हवाई जहाज भनेको चाहिँ एकदम उच्च घरानिया मान्छेहरूले चाहिँ प्रयोग गर्ने चिज, त्यसमा चाहिँ त्यसको मूल्यमा चाहिँ पुनर्विचार हुने र मूल्यको घटाइदिने, यो चाहिँ जो कि एकदम दिनभरि मागेर बेलुका गाडी चढेर हिँड्न पर्ने यस्ता मान्छेहरूले प्रयोग गर्ने सार्वजनिक सवारी साधनको मूल्य चाहिँ दिनानुदिन बढिरहेको छ। आज 2069 सालदेखि अहिलेसम्म भाडा समायोजन भएको छैन। यो अहिले नै आएर पनि 40 रुपियाँ झन्डै पेट्रोलियम पदार्थको मूल्य बढिसक्यो र एउटा सहमति सरकारसँग के भएको थियो भने 5 रुपियाँ पेट्रोलको मूल्य घट्दा 5 रुपियाँ भन्दा बढी बढ्यो भने पनि भाडा बढाउने, 5 रुपियाँ भन्दा बढी कम घट्यो भने पनि घटाउने भनेर सहमति भयो। हामीले पहिले 5 रुपियाँ भन्दा कम घट्दाखेरि हामीले भाडा घटायौँ, तर त्यस पछाडि 40 रुपियाँ भन्दा बढी बढिसक्यो, एकपटक पनि भाडा वृद्धि भएको छैन। र अनि यो वैज्ञानिक भाडा दर लागू गर्ने भनेर अब एउटा कार्यदल बनाएको छ। यो कार्यदल कहिले सबै पनि दिइसकेको छ, सबै प्रक्रिया पुरा गरिसकेको छ यो भाडाको विषयमा। यो कार्यान्वयन भएको छैन। अब अहिले यस्तो महामारीको बेलामा भाडा बढाउने कि सरकारले एउटा छुट्टै फन्ड स्थापना गरेर अहिले जति अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्छ, त्यो बढेको मूल्यलाई सरकारले त्यसको चाहिँ धानेर होइन, त्यो व्यवहार चाहिँ सरकारले धानेर हाललाई चाहिँ यस्तो परिस्थितिमा पेट्रोलियम पदार्थको मूल्य नबढाउने हो कि कुनै एउटा अर्कै फन्ड खोजेर त्यो पेट्रोलियम पदार्थमा भएको घाटालाई पूर्ति गरेर चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ अहिले नबढाउने हो कि यो
दिशातिर अगाडि बढ्नुपर्ने बेलामा रातारात अब बढिरहेको छ होइन। र अब हवाई इन्धनको मूल्य चाहिँ पुनर्विचार भएर घट्यो, अब यो घटेको छैन। अब यो बेलामा हामीले भाडा बढाइदेऊ भनेर चाहिँ पटक पटक भनिसक्यौँ, हामी यो धान्न सक्दैनौँ भनेर भनिसक्यौँ। अब सरकारले चाहिँ हुने खाने वर्गलाई चाहिँ हेर्यो, निमुखाहरूलाई चल्कती हेरेन, सानो वर्गहरूलाई चल्कती हेरेन, वास्ता गरेन भन्ने तपाईँको धारणा? यो मैले भन्दा पनि तपाईँहरूले र यो आम सर्वसाधारण नेपालीहरूले हेर्दाखेरि पनि बुझिन्छ होला जस्तो पहिले भनिरहनै पर्दैन होला। किनभने सार्वजनिक सवारी साधनहरू 3 लाखको हाराहारीमा छन् होइन, 3 लाखको हाराहारीमा छन् र नेपालको 3 करोड जनसङ्ख्यामा होइन, अहिले नेपालमा भएका जनसङ्ख्या 70-80% जनसङ्ख्या यही सार्वजनिक यात्रुवाहक सवारी साधन प्रयोग गरेर हिँड्छन् भने होइन, ती मान्छेहरूको लागि लक्षित गरेर पनि कुनै कार्यक्रमहरू बनाउनु पर्ने यो पेट्रोलियम पदार्थको मूल्य बढ्दा, न कि अब हवाई इन्धनमा चाहिँ घटाइदिने, बढेको त्यसमा घाटा चाहिँ धान्न सक्ने अनि यो चाहिँ नसक्ने भन्ने खालको कुरा। यो अलिकति पक्षपातपूर्ण कुरा हो कि? अब कसरी गरोस्, आयल निगमले यत्रो मूल्य बढाउँदा त अझै घाटामा छ भनेर भनिरहेको छ, दाबी गरिरहेको छ। त्यही त अब यो यस्तो परिस्थितिमा विश्व नै सबै आक्रान्त भएको बेलामा राज्यले पनि यो पेट्रोलियम पदार्थमा अलिअलि घाटा बिहोर्दा त होला नि त भन्ने हाम्रो कुरा हो। बेहोरिरहेको छ नि आयल निगमले, नेपाल आयल निगमले त सार्वजनिक नै गरिरहेको छ नि। हामीले मूल्य समायोजन गर्दा पनि हामीले चाहिँ घाटा खाइरहेका छौँ, प्रति लिटर 5 रुपियाँ 20 रुपियाँ कति भन्ने सार्वजनिक गरिरहेको छ नि। अनि अब त्यो त जहिले नेपाल आयल निगम नाफामा भनेको त मैले अहिलेसम्म सुनेकै छैन। म चाहिँ करिब 36 वर्ष भयो यातायात पेसामा संलग्न भएको। मैले त्यो 36 वर्षदेखि अहिलेसम्म नेपाल आयल निगम नाफामा भन्ने त कुरा कहिले पनि सुनिनँ क्या, सुनेकै छैन। अनि कर्मचारी सरकार परिवर्तन हुन्छ, करारमा कर्मचारी भर्ना हुन्छन्, बोनस बाँडेको बाँडै हुन्छ। घाटामा भएको कम्पनीले बोनस नबाँड्नु पर्ने हुन्छ। नाफामा कहिले हुँदैन, बोनस खान कहिले छोड्दैन। घाटामा छ भने त त्यो बोनसले पनि अलिकति मिलाउनु पर्यो नि त होइन? वैकल्पिक व्यवस्था गरेर भए पनि अहिले सर्वसाधारणलाई भार पर्न जाने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि नगरिदिए हुन्थ्यो भन्ने हाम्रो अनुरोध। अब सरकारको मात्र होइन, यहाँ त हुन्छ नि आम नागरिकहरूको पनि त गुनासो धेरै छ नि। यातायातमा चाहिँ जथाभावी भाडाहरू असुलेको भन्ने कुराहरू पनि त आम नागरिकहरूको चाहिँ गुनासो सुनिरहेका छौँ नि हामीले। यसमा चाहिँ के भन्नुहुन्छ हजुरले? आम नागरिकहरूले चाहिँ यातायात व्यवसायले जथाभावी, यो त एउटा कस्तो छ भने नि, अनि राज्यले के हेरेर बस्छ? एउटा सवारी साधन सडकमा गुड्दाखेरि अलिकति लेन अनुशासन उल्लङ्घन हुँदाखेरि 1000 रुपियाँको चिट काटिन्छ, 1500 को चिट काटेर कारबाही हुन्छ। अनि एउटा यात्रुसँग भाडामा दिनदहाडै ठगी गर्दा त्यो राज्य के हेरेर बस्छ? सबै कुरामा दोषी देखाएर पनि हुँदैन नि त, आफू पनि त जिम्मेवार बन्नु पर्यो नि। हामी त भन्नु, हामी काहीँ कुनै 1 इन्च यातायात व्यवसायले 1 रुपियाँ पैसा भाडा बढी लिएको काहीँ पनि छैन। त्यो त तपाईँले दाबी गर्नुभयो, अरू पनि त छन् नि। तपाईँले अघि भन्नुभयो 3000 चाहन्छन्, 300 चाहन्छन् यातायात व्यवसायहरू छन् भन्नुभयो। अब उहाँ मात्रै कोही पर्नुभयो होला नि, सबै त अब पर्नु हुन्छ भन्ने नि छैन। यातायात मैले त्यही त अब यसलाई एउटा प्रणालीमा लानु पर्यो कि। अब एउटा यो राज्यले एउटा सुताइ बनाउनु पर्यो, यात्रुहरू ठगिए कहीँ यता कता भनेदेखि अब यो क्यासलेस प्रविधिमा जान पर्यो कि। अब क्यासै युज नगरेर के यो क्यासलेस प्रविधिमा जाने, त्यो खालको एउटा ल्याउनु पर्यो। अब हरेक क्षेत्र, अब यो कोभिडकै कुरा गरौँ होइन, हरेक क्षेत्र जस्तै अब सबै क्षेत्रहरू अहिले एकदम दयनीय अवस्थामा पुगेको छ। सरकारले पनि अब कुन क्षेत्रलाई मात्र हेर्ने कि? हाम्रो जस्तो अब गरिब मुलुकको सरकारले सबैतिर हेर्न सम्भव पनि छ त भने? होइन, सरकारले हेर्न सक्ने सम्म हेर्ने हो नि त होइन। तर कुनै क्षेत्रलाई हेर्ने, कुनै क्षेत्रलाई नहेर्ने भन्दाखेरि हेर्न सक्नेसम्म राज्यले गर्न दिन सक्नेसम्म सुविधा दिने हो। हामीले पनि त्यो हुन नसक्ने कुराहरू त भनेका छैनौँ नि। जस्तो हामीलाई यो कोभिडको अवधिमा, लकडाउनको अवधिमा हाम्रा सवारी साधनहरू ग्यारेजमा थन्किएको अवधिमा जस्तो बिमा गरेका हुन्छौँ हामीले। हाम्रो गाडी 45 दिन 50 दिन हाम्रो गाडी चलेन, ग्यारेजमा बस्यो,
ग्यारेजमा बसे पछाडि हामीले त्यो बापतको बिमा छुट गरिदिनु भनेर भन्दाखेरि त्यसमा त राज्यलाई भार परेन नि। बिमा कम्पनीहरूले त वर्षौसम्म पैसा त कमाइरहेका हुन्छन् नि, बोनस बाँडिरहेका हुन्छन् नि होइन। उनीहरूले 50 दिन हाम्रो गाडी ग्यारेजमा बसेर 50 दिनको प्रिमियम छुट दिँदा त केही भएन नि फरक। त ब्याङ्कले पनि त्यो बेलाको ब्याज दरमा बेस रेटमा दिए भयो नि। उनीहरूको त्यो साउनै हामीलाई मिना गरिदिए भनेको छैन। 2 महिना हाम्रो लकडाउन भयो, निषेधाज्ञा जारी भने 2 महिना किस्ता ट्रान्सफर गरिदिएर त्यो 2 महिना अवधिको चाहिँ ब्याजलाई बेस रेटमा झारिदिए भयो नि। अब यो त तपाईँहरूको माग भयो, सबैजना नाफा कमाउन बसेका छन् अनि आफू घाटा खाएर अरूलाई फाइदा गराउँछन् त। त्यही त अब हो, यही कुरा हो। त्यसो भए त सबै नाफा कमाउनु बस्या अनि घाटा खान त हामी मात्रै बसेका यातायात व्यवसायी। यसको पीडा चाहिँ सबै हामीले भोग्नु पर्ने अनि यो राष्ट्रमा सबैभन्दा फटा पनि यातायात व्यवसायी नै हुनुपर्ने। अब खासमा त्यस्तो भने त होइन होइन, अब सबैजनाले आफ्नो समस्या मात्र आफ्नो कुरा नछोड्ने, ब्याङ्कले आफ्नो कुरा नछोड्ने, बिमाले आफ्नो कुरा नछोड्ने, घाटा नखाने, अनि हाम्रा गाडी नचल्ने, ग्यारेजमा थन्किने, अनि घाटा पनि हामीले खानुपर्ने, ब्याज पनि धार पुस्किने गरी हामीले तिर्न पर्ने, कर पनि हामीले तिर्न पर्ने, हामीले चाहिँ काहीँ पनि नगर्ने। भोलि ताल पऱ्यो भने गाडी चल्न थालेपछि विद्यार्थी सहुलियत पनि हामीले नै दिनुपर्ने, वृद्ध छुट पनि हामीले नै दिनुपर्ने, अपाङ्गता छुट पनि हामीले नै दिनुपर्ने। त्यस बापतमा हामीले केही नपाउने। यो देशभरि भएका सबै पीडाहरूको मार चाहिँ यातायात व्यवसायीले नै भोग्नु पर्ने। फेरि भनेपछि यातायात व्यवसाय धेरै मारमा पर्यो, धेरै पीडा पर्यो है। हजुर, एकदमै। अब सर, मैले एउटा कुरा के जोड्न चाहे भने अघि तपाईँले भन्नुभयो रोजगारी गुमाएर बसेका श्रमिकहरू पनि धेरै छन् भनेर भन्नुभयो। रोजगारी गुमेको अवस्था छ, अब उनीहरूलाई आर्थिक सङ्कट आएको पनि होला। यहाँहरू पनि श्रमिकप्रति गैर जिम्मेवार भइदिनु भयो भने त उनीहरूलाई पनि अलिकति राहत हुन्छ होला नि। तपाईँहरूले चाहिँ के गर्नु भएको छ? राज्यको मात्र आँखा, राज्यसँग मात्र आश गरेर त भएन। यो मैले अघि भनिसकेँ, यो 70% करिब स्वरोजगार छन्। सबै एउटा सवारी साधन किन्ने, आफै चलाउने होइन, दिनभरि कमाउने, ल्याएर बेलुका खाने, केही पैसा छुट्याएर किस्ता तिर्ने, 70% यो अवस्था हो होइन। यसलाई राज्यले गर्ने कि व्यवसायीले गर्ने? व्यवसायी आफै सकिए त। अब दुईपल्ट यो कोभिडको भेरिएन्ट आउँदा दुईपल्टमा व्यवसाय आफै धराशायी भइरहेछन्। अघिल्लो उसमा त धाने व्यवसाय भनेकै नाफा घाटा त हो नि। व्यवसायमा कहिले नाफा हुन्छ, कहिले घाटा हुन्छ। तपाईँहरू पनि नाफा भएको बेलामा भन्नु हुँदैन। उही त हो नि, सबैको प्रविधि त उस्तै हो नि होइन। अब व्यवसाय गर्छु भनेर आइसकेपछि त नाफा घाटा बेहोर्ने हिम्मत र क्षमता त हुनै पर्छ नि, होइन र? होइन, त्यो नाफा घाटा बिहोर्छौँ भनेरै हिम्मत गरेर व्यवसाय गरे पनि हाम्रो कुरा के हो भने राज्यले दिने, अरूलाई दिएको सुविधा यातायात व्यवसायले किन नदिने? हामीले केही मागेको होइन नि। हाम्रो घाटा सबै हामीले घाटा लाग्यो, किस्ता तिर्देऊ होइन। हामीलाई यो सबै हाम्रो चाहिँ मजदुरहरूलाई खाना देऊ, सबै पालिदेऊ भनेर हामीले त्यो भने होइन नि त। जुन अरूले पाएका सुविधाहरू छन् त्यो अरूले पाएको सुविधा सरह यो यातायात पेसालाई पनि, यातायात व्यवसायले पनि सुविधा देऊ भने हो। अब राज्यकै भूमिकाको विषयमा कुरा गर्ने हो भने ब्याज मिनाहाका कुरा, किस्ताका कुराहरू, राहतका कुराहरू उठेको धेरै भयो। के पाउनु भएको छ अहिलेसम्म राज्यबाट राहतको रूपमा? राहतको रूपमा हामीले पाएको भनेको केही पनि पाएको छैन। यातायात व्यवसायले केही, जिरो। केही त पाउनु भयो होला नि, जिरो नै हो। कोभिडको जिरो भने त मैले सङ्घीय सरकारले निर्णय गर्छ र प्रधानमन्त्री कार्यालयबाट पत्र जान्छ सङ्घीय सरकारलाई यो गरेर भनेर। उनीहरूले हामी यो गर्न सक्दैनौँ अनि त्यहाँ फलो गरिदिने मान्छे हुँदैन, को बोल्ने? अब यो लकडाउन र निषेधाज्ञाको मारमा यातायात व्यवसाय च्यापिएको छ, तपाईँले भन्नुभयो भर्खरै पनि। यसबाट उम्किने कस्ता कस्ता बाटो देख्नुहुन्छ तपाईँ? समग्रमा भनिदिनुहोस् न सर। यसबाट उम्किने त यो त अब यातायात व्यवसायीले त यो यसबाट उम्किनलाई के गर्ने? अब यो हामीले त हात उठाउने हो। यसबाट उम्किन हामीले हात उठाउने हो, ब्याङ्कलाई लगेर गाडी बुझाउने हो होइन। ब्याङ्कका नाममा गाडी छन्, हाम्रो 30% लगानी छ, हामी 30% डुब्छौँ, 70% ब्याङ्कको छ, लगेर बुझाउने हो। असहज परिस्थिति भएपछि त अब हामी उम्किने त यो त हामी त कसरी उम्किने भने हामीले त के भिजन बनाउने हो र यो उम्किनलाई? यसबाट एउटा के प्लानिङ त हुन्छ नि, सर्टेन प्लानिङ। अब हात मात्र उठाउनु नै विकल्प हो त? मैले भने नि यो प्लानिङ अब यातायात व्यवसायीले कोभिडको महामारीबाट उम्किनलाई यातायात व्यवसायीले के प्लानिङ बनाउँछ?
होला नि योजना अब सरकारले यस्तो गरिदिए हुन्थ्यो भनेर तपाईँले भन्नुभयो, कर्जाहरूको कुरा गर्नुभयो, अन्य कुराहरू पनि त होला नि। हामीले त तपाईँहरू त्यो मात्र व्यवसाय मात्र हुनुहुन्न, रोजगारी पाएका श्रमिकहरूको पनि कुरा छ त्यहाँ। त्यही त हामीले यसमा पटक पटक रूपमा विभिन्न निकायको सम्बन्धित निकायको ध्यानाकर्षण सहित को लकडाउन पछाडिदेखि नै पत्रहरू लिएका छौँ। हाम्रा कुराहरू तिनै हुन् र यो हामीले प्रेस विज्ञप्तिहरू पनि धेरै निकालिसकेका छौँ। पोहोरै कुरा सबै तिनै हुन्। अहिले नयाँ कुरा केही आएको छैन। यिनै कुराहरू हामीले पाउने र अरूले पाउने सेवा सुविधाहरू यातायात क्षेत्रलाई पनि अति प्रभावित क्षेत्रमा राखेर अति प्रभावित क्षेत्रले पाउने सेवा सुविधाहरू हामीले पनि पाउनु पर्यो भन्ने कुरा हो। हस् सर, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि धेरै धेरै। तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्न दिनुभयो, धन्यवाद। दर्शकबिन, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषय लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।